संसदमा झण्डै 100% मत पाउनु सामान्य कुरा होइन, एउटा इतिहास लेखेको प्रधानमन्त्री दाहालको भनाई। नेकपा यसलाई कांग्रेस र माओवादीले धोका दिएको झलनाथ खनालको तर्क। राष्ट्रपति निर्वाचन गठबन्धनमा खटपट, कांग्रेस भने सक्रिय। यस्तो त पञ्चायत कालमा राजा सवारी हुँदा पनि भएको थिएन। राष्ट्रपतिको सवारी बारे सञ्जालमा आलोचना हुँदै शीतल निवासमा सांसदहरूलाई भोजको आयोजना, नित्यमा रम्दै भिआइपीहरू। राष्ट्रपतिको सवारीको नाममा नागरिकलाई दुःख दिने यो शैली बदल्न गगन थापाको आग्रह। सुदूरपश्चिम सरकार ढलेर एमालेलाई ठूलो धक्का लागेको माधव नेपालको टिप्पणी। राज्य संरचनामा नयाँ प्रवृत्तिलाई बुझ्ने मान्छे हुनुपर्ने सिके राउतको तर्क। राष्ट्रपतिमाथि चौतर्फी आक्रमण भइरहेको मन्त्री लिङदेनको निष्कर्ष। डाक्टरमाथि कुटपिट प्रकरणमा राष्ट्रपतिले माफी माग्नुपर्ने ज्ञानेन्द्र साईको भनाई। राष्ट्रपति निर्वाचनपछि यही सत्ता समीकरणमा नरहन पनि सक्ने नेता सिंहको आकलन। सत्ता गठबन्धनमा खटपट सुरु भइसकेको कांग्रेस प्रवक्ता महतको टिप्पणी। सरकारलाई समर्थन गरेर कांग्रेसले विभिन्न पदको ढडिया थापेको एमाले उपमहासचिव गुरुङको तर्क। विप्लव नेतृत्वको नेकपाद्वारा संघर्षका कार्यक्रमको घोषणा। आज आइतबार आकस्मिक बाहेकका सेवा बन्द गर्ने नेपाल चिकित्सक संघको घोषणा। क्रसरको मनोमानी विरुद्ध रौतहटमा झडप हुँदा 4 जना घाइते। टर्की भूकम्प अपडेट 24,000 भन्दा बढीको मृत्यु, लाखौं घरबार बिन बन्दै। दर्शक बिन नमस्कार, तपाईँ हेर्दै हुनुहुन्छ नेपाल पोस्ट। म गोविन्द चापागाई। आज मिति विक्रमसम्म 2079 साल माघ महिनाको 29 गते आइतबार, ईस्वीसम्म 2023 फेब्रुअरी 12 तारिक। यसै गरी आज फागुन कृष्ण सप्तमी तिथि सँगै रवि सप्तमी व्रत, मकर स्नान समाप्ति पनि रहेको छ। विशेष गरी देश तथा विदेशमा घटेका घटना, राजनीतिक खबर। पछिल्लो क्रममा राष्ट्रपतिको चुनावको दिन नजिकिँदै गर्दा झन्झन नेताहरूमा विवाद फैलिँदै गएको छ। यस बारेमा जानकारी दिनेछौँ। पछिल्लो क्रममा राष्ट्रपति विद्यादेवी भण्डारीको सुरक्षामा रहेकाहरूले नै चिकित्सकमाथि कुटपिट गरेपछि यति बेला देशैभरि विभिन्न आलोचना भएको छ। सामाजिक सञ्जालमा टीका टिप्पणी लगायत विशिष्ट पदका नेताहरूले पनि यसको आलोचना गरेका छन्। यस बारेमा जानकारी दिनेछौँ। विशेष गरी देशको पछिल्लो राजनीतिक अवस्था के कस्तो रहेको छ त यस बारेमा जानकारी, विभिन्न नेताहरूको तर्क, स्वास्थ्य सम्बन्धी जानकारी लगायत आज दिनभरि कहाँ के हुँदैछ त सम्पूर्ण जानकारीहरू लिएर शुभ बिहानीसँग यहाँ सामु उपस्थित भएका छौँ। सकेसम्म देशैभरिका अपडेटलाई समेट्ने कोसिस गर्नेछौँ। समाचार समय अवधिसम्म हामीसँगै रहनुहोला। आउनुहोस् समाचार सुरु गरौँ। संसदमा झण्डै 100% मत पाउनु सामान्य कुरा नभएको तर्क दिएका प्रधानमन्त्री पुष्पकमल दाहालको प्रसङ्गबाट। प्रधानमन्त्री पुष्पकमल दाहालले संसदमा झण्डै 100% मत प्राप्त गरेर एउटा इतिहास लेखिएको बताएका छन्। हिजो दलित मुक्ति मोर्चाको केन्द्रीय समिति बैठकलाई सम्बोधन गर्दै दाहालले यस्तो इतिहासलाई कसैले मेट्न नसक्ने बताए। संसदमा झण्डै 100% मत प्राप्त गर्नु सामान्य कुरा होइन, एउटा इतिहास त लेखियो, यसलाई कसैले मेट्न वा उल्टाउन सक्दैन उनले भने। उनले माओवादीको नेतृत्वले मात्रै देशलाई एकताबद्ध गर्न सक्ने बताए। उनले भने संसदमा लगभग 100% मत पाउनुले पनि माओवादी नेतृत्वले मात्र देशलाई एकताबद्ध गर्न सक्छ, सबै दलहरूलाई मिलाएर लैजान सक्छ भन्ने प्रमाणित भएको पुष्पकमल दाहालको तर्क रहेको थियो। नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीका सम्मानित नेता झलनाथ खनालले वर्तमान स्थितिमा आफ्नो पार्टी कोही कसैसँग एकता गरिहाल्ने पक्षमा नरहेको बताएका छन्। शनिबार इटारीको दुर्गा पार्टी प्यालेसमा पार्टीको प्रदेश कमिटी अन्तर्गठित मोर्चा संगठनद्वारा आयोजित एक दिने प्रशिक्षण तथा प्रदेश 14वटै जिल्लाका पार्टी इन्चार्ज तथा अध्यक्ष, मोर्चा संगठनमा आबद्ध सबै तहका इन्चार्ज तथा अध्यक्ष लगायत 100औं नेता कार्यकर्ताको सहभागिता रहेको भेलामा प्रमुख अतिथि रहेका पूर्व प्रधानमन्त्री खनालले देशको वर्तमान राजनीतिक स्थिति र अन्तर्राष्ट्रिय परिस्थितिको बारेमा उल्लेख गर्दै वर्तमान सरकार देश र जनता प्रति उत्तरदायी नभएको तर्क दिएका छन्। 2/3 वाम सरकार हुँदा गर्न सक्ने थुप्रै काम बर्बाद पार्ने खड्ग प्रसाद ओली नामका मुन्छे हुन् भन्दै राजनीतिमा एमाले पार्टी दक्षिणपन्थी अवसरवादको एजेन्ट भएको आरोप समेत लगाएका छन्। कांग्रेस र माओवादी सत्ता लिप्सामा मरिहत्ते गर्ने, सिद्धान्त भ्रष्ट हुने भन्दै विदेशको इसारामा नाच्दै सत्ता सुविधा पड्काउने दाउमा रहेकाले राजनीतिक गद्दारी
गरेको बताउँदै स्थानीय र संघको चुनावमा गठबन्धन गर्दा नेकपा यसलाई धोका दिने कांग्रेस र माओवादी प्रति तीव्र असन्तुष्टि जनाएका छन्। जति बेला जहाँ खान पाइन्छ त्यही जानेर लुट मचाउने प्रवृत्ति हाबी हुनेहरू भन्दा नेकपा यस छुट्टै र सिद्धान्तनिष्ठ पार्टी भएको उनले बताएका छन्। समाजको यात्रामा आफ्नो पार्टी अडिग रहँदै तमाम कार्यकर्ताले संगठन मजबुत पार्नुपर्ने, दक्षिणपन्थी अवसरवादीको भरम चिर्नुपर्ने, पार्टीहरूको भण्डाफोर गर्दै युवा, विद्यार्थी, महिला, दलित, किसान, कर्मचारी सबै तबकाले व्यापक संगठन बनाएर कम्युनिस्ट पार्टीमा सच्चा पार्टी आफ्नो भएको स्थिति निर्माण गर्न भूमिका खेल्न जरुरी रहेको उनले बताएका छन्। पार्टी प्रदेश सदस्य खगेन्द्र ओलीले सञ्चालन र प्रदेश इन्चार्ज घनेन्द्र बस्नेतले पार्टीको केन्द्रीय नीति र प्रदेश स्तरमा गर्नुपर्ने तत्कालीन र दीर्घकालीन कामको बारेमा पनि उनले जानकारी दिएका छन्। राष्ट्रपतिको निर्वाचन नजिकिँदै गर्दा सत्तारूढ गठबन्धनमा पनि खटपट सुरु भएको छ। गत पुस 10 मा बनेको 7 दलीय गठबन्धन अहिले 5 वटामा सीमित भएको छ। 12 सिट रहेको जनता समाजवादी पार्टी र 4 सिट रहेको नागरिक उन्मुक्ति पार्टी गठबन्धनबाट बाहिरिएका छन्। शुक्रबार गठबन्धनमा आबद्ध दलहरूको बैठकमा जसपा र नाउपा सहित जनमत पार्टी पनि सहभागी भएका थिएनन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले मधेसका मुद्दामा चासो नदेखाएको, सरकारमा रहेका मन्त्रीहरूले नै आफूहरूले लडेर ल्याएको संघीयता विरुद्ध अभिव्यक्ति दिएकाले सरकारमा सहभागी नभएको जसपाको तर्क रहेको छ। जसपा नेता राजकिशोर यादवले प्रधानमन्त्रीलाई विश्वासको मत दिए पनि आफूहरू सत्ता गठबन्धनमा नरहने स्पष्ट पारेका छन्। संघीयता विरोधी दल राष्ट्रिय प्रजातन्त्र पार्टी सरकारमा सहभागी भएकाले आफूहरू गठबन्धनमा नरहने उनले स्पष्ट पारेका छन्। कस्तो गठबन्धन? गठबन्धन नै छैन। गठबन्धन भएको भए सुदूरपश्चिमको सरकार ढल्थ्यो र उनले प्रश्न गरेका छन्। हामीले प्रधानमन्त्रीलाई विश्वासको मत दिएका हौं, तर अहिले हामी गठबन्धनमा छैनौं। राष्ट्रिय प्रजातन्त्र पार्टी सरकारमा रहउन्जेल हामी यो गठबन्धनमा बस्न सम्भव छैन। संघीयता विरोधी दललाई सरकारमा राखेर कस्तो खालको संघीयता र गणतन्त्रको कुरा गर्ने यो नेता यादवले भने। राष्ट्रपतिमा माओवादी केन्द्रको लाइनमा जसपा पनि देखिएको छ। माओवादी केन्द्रले साझा व्यक्तिलाई राष्ट्रपति बनाउनु पर्ने बताउँदै आइरहेको छ। हामीले दलगत भन्दा पनि विवाद रहित व्यक्तिको खोजी गरेका छौं। राष्ट्रपतिमा सर्वस्वीकार्य साझा व्यक्ति, संविधानको रक्षा गर्ने व्यक्तिलाई समर्थन गर्ने उनले भने। जसपा राप्रपा रहित गठबन्धनको पक्षमा देखिएको छ। अहिलेको अवस्थामा राप्रपा रहित गठबन्धन गर्नेमा जसपा देखिन्छ। राष्ट्रपतिको निर्वाचनपछि बन्ने नयाँ समीकरणमा आफूहरूको समेत सहभागिता रहने जसपाका नेताहरूले बताउँदै आएका छन्। राष्ट्रपतिको रूपमा दोस्रो कार्यकाल पूरा गरेर शीतल निवासबाट बाहिरिने तयारी हुँदै गर्दा राष्ट्रपति विद्यादेवी भण्डारीको आलोचनाको निशानामा परेकी छिन्। आफ्नो सवारीको बेला आम जनताले दुःख नपाउन् भन्ने कुरामा राष्ट्रपति सचेत नबन्दा यति बेला सामाजिक सञ्जाल र आम सञ्चार माध्यममा उनको आलोचना चलिएको छ। शुक्रबार संघीय संसदको दुवै सदनलाई सम्बोधनका लागि राष्ट्रपति भण्डारी नयाँ बानेश्वर आउने जाने क्रममा काठमाडौँ उपत्यकाको सवारी साधन प्रभावित भएको थियो भने वीर अस्पताल अगाडि प्रहरी र डाक्टरको झडप भएको थियो। वीर अस्पतालका एक डाक्टरमाथि प्रहरीले लाठी बर्साएपछि अस्पतालका अरू डाक्टर समेत सडकमा आएर प्रहरीसँग मुठभेड गर्दा शहरको मुटुको सवारी आवागमन झनै प्रभावित हुन पुगेको थियो। राष्ट्रपतिले सडक प्रयोग गर्दा नेपाल बन्द गरेको शैलीमा सडक पुरै सुनसान बनाएर सवारी गराउने चलन रहेको छ। 2065 सालमा तत्कालीन राजा ज्ञानेन्द्र शाहले नारायण हिटी छोडेपछि स्थापना भएको नयाँ शक्ति केन्द्र शीतल निवासबाट राष्ट्रपति सडकमा निस्कँदा पुरै सडक ठप्प पार्ने कामले निरन्तर पाएको छ। शुक्रबार वीर अस्पताल अगाडि सडकमा राष्ट्रपतिको सवारीका बेला साइकलमा हिँडेका डाक्टर जनितलाल सिंहलाई सवारीको बेला किन हिँडेको भनेर प्रहरीले कुटपिट गरेपछि घाइते भएका उनी अस्पतालमा भर्ना भएका छन्। सवारीको बेला चिकित्सक नै कुटिएपछि आम समुदाय, पत्र पत्रिका, सामाजिक सञ्जालमा राष्ट्रपतिको सवारीलाई लिएर विरोध भइरहेको छ। राष्ट्रिय मानव अधिकार आयोगकी पूर्व सदस्य मोहना अन्सारीले राणाकालको अहिलेको अवस्थामा परिवर्तन नभएको भन्दै टिप्पणी गरेकी छिन्। उनले भनेकी छिन् राष्ट्रपतिको सवारी हुँदा सुरक्षा कर्मीबाट डाक्टर कुटिन्छन्, कारण उनी ड्युटी सकेर घर जाँदै थिए। राणाकालमा सिंहदरबार अगाडिबाट जनता हिँड्न पाउँदैन थिए। माथिल्लो बाटो हिँड्नको लागि अनुमति चाहिन्थ्यो। सर्वसाधारण भुइँमुनिको बाटो मात्रै हिँड्न पाउँथे। यस्तै ट्विटर प्रयोगकर्ता मन्जरी लेख्छिन्, गणतान्त्रिक मुलुकमा राष्ट्रपतिको सवारी हुँदा डाक्टर कुटिन्छन्। यतिसम्म त पञ्चायत कालमा राजा सवारी हुँदा पनि भएको थिएन। यस्तै अमित झाले व्यङ्ग्य गर्दै राष्ट्रपतिको सवारी भएको बेला बिरामी परे मरुन् भनेर डाक्टरले नमस्कार गरेर बस्नुपर्ने भन्दै टिप्पणी गरेका छन्।
राष्ट्रपति विद्यादेवी भण्डारीले सांसदहरूको स्वागतको लागि भोजको आयोजना गरेकी छिन्। राष्ट्रपति भण्डारीको कार्यकाल समापन हुँदैछ। उनले हिजो शनिबार नवनिर्वाचित सांसदहरूको लागि भोजको आयोजना गरेकी हुन्। भोजमा सशस्त्र प्रहरीका कलाकारहरूले नृत्य प्रस्तुत गरेका छन्। भोजमा प्रधानमन्त्री पुष्पकमल दाहाल, सभामुख देवराज घिमिरे, राष्ट्रिय सभाका अध्यक्ष गणेश तिमली सिन्हा, कामु प्रधान न्यायाधीश हरिकृष्ण कार्की, पूर्व प्रधानमन्त्रीहरू माधव कुमार नेपाल, केपी शर्मा ओली लगायत सहभागी रहेका थिए। नेपाली कांग्रेसका महामन्त्री गगन थापाले शुक्रबार राष्ट्रपतिको सवारीका क्रममा चिकित्सकमाथि भएको आक्रमण अशोभनीय र दुःखद भएको बताएका छन्। शनिबार ट्विट गर्दै उनले राष्ट्रपति एउटा व्यक्ति मात्र नभई संस्था भएको भन्दै राष्ट्रपतिको सवारीको नाममा नागरिकलाई दुःख दिने शैली बदल्न आग्रह गरेका छन्। शनिबार ट्विटरमा उनले लेखेका छन्, राष्ट्रपति व्यक्ति होइन संस्था हो। त्यो संस्था प्रति नागरिकको धारणा नकारात्मक हुँदै गएको छ। यसको एउटा कारण तामझामवाला शैली हो। संस्थालाई सम्मानित र मर्यादित बनाउन नागरिकलाई दुःख दिने यो परम्परा र शैली बदल्न आग्रह गर्दछु। विशिष्ट व्यक्तिको सवारीमा सुरक्षा व्यवस्थापन गर्ने नाममा नागरिकलाई घण्टौसम्म हिँडडुल गर्न नदिने अभ्यास परम्पराको नाममा चलिरहेको भन्दै उनले भनेका छन्, यो शैली प्रति हरेक पटक हामी आक्रोश पोख्छौं अनि बिर्सन्छौं। यो पटक पनि त्यस्तै हुन्छ, तर यस्तो दोहोरिन नदिनियो भने केही काम गर्नुपर्ने हुन्छ। उनले यस्ता घटना नदोहोरिन दुईटा उपाय सुझाएका छन्। विशिष्ट व्यक्तिको सुरक्षा कार्यविधि 2077 लगायत यस्ता विधि र प्रोटोकल बदलौं। राष्ट्रपति लगायत अन्य विशिष्टको सवारीमा नागरिकलाई कुनै असुविधा पुर्याउन नपाउने र यो कार्यविधि कुनै सुरक्षा निकायले उल्लङ्घन गर्न नपाउने व्यवस्था गरौं र कार्यान्वयन गरौं, उनले भनेका छन्। यस्तै निर्वाचित हुने नयाँ राष्ट्रपतिको पहिलो दिनबाट नै यो संशोधित कार्यविधि लागू हुने गरी अहिलेदेखि तयारी गर्न र नयाँ राष्ट्रपतिसँगै नयाँ अभ्यासको थालनी गर्न उनले आफ्नो ठाउँबाट सक्दो पहल कदमी गर्ने र अरूलाई पनि यो पालना गराउन आग्रह गरेका छन्। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव नेपालले सुदूरपश्चिम सरकार ढलेर एमालेलाई ठूलो धक्का परेको बताएका छन्। शनिबार काठमाडौँमा एक कार्यक्रममा बोल्दै अध्यक्ष नेपालले सुदूरपश्चिम प्रदेश सरकार ढलेर एमालेलाई ठूलो धक्का परेको बताएका छन्। सुदूरपश्चिम प्रदेश सरकारमा अहिले एकीकृत समाजवादी र नेपाली कांग्रेस मात्रै रहेको बताए। सुदूरपश्चिम सरकार गठन भएर एमालेलाई ठूलो धक्का परेको छ, त्यो पहिलो सुरुवात जस्तो देखिन्छ। नेपालले भने हौसला बुलन्द गर्नुहोस्। यस्तै उनले नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले समाजवादीको केही पनि अर्थ नरहेको, कहाँबाट उदायो र कहाँ देखा पर्यो भन्दै आलोचना गरेको भए तापनि अहिले समाजवादी सुदूरपश्चिम सरकारमा आइसकेको बताएका छन्। यस्तै उनले निर्वाचनको परिणाम सोचे जस्तो नआए तापनि 50% उम्मेद्वार जिताउन सफल भएको बताए। नेपालले अरू पार्टीले कम उम्मेद्वार उठाउँदा पनि कम सिट हासिल गरेको र आफूहरूले कम उम्मेद्वार उठाउँदा पनि 50% बढी उम्मेद्वारलाई जिताएको दावी गरेका छन्। जनमत पार्टीका अध्यक्ष सीके राउतले राज्यको संरचनामा नयाँ प्रवृत्तिलाई बुझ्न सक्ने मान्छे हुनुपर्ने बताएका छन्। शनिबार काठमाडौँको भिरकुटी मण्डपमा चलिरहेको सूचना प्रवृत्ति मेलाको अवलोकनका क्रममा राउतले राज्यका संरचनामा सूचना प्रवृत्तिका नयाँ कुराहरूलाई बुझ्न सक्ने मान्छे हुनुपर्ने बताएका छन्। सूचना प्रवृत्ति क्षेत्रमा नबुझेको मानिस हुँदा हास्यास्पद घटना पनि भएको उनले उदाहरण समेत दिएका छन्। छिमेकी मुलुकहरूमा कम्प्युटर प्रयोग गर्न हुन्न भन्ने खालको अभिव्यक्ति दिने व्यक्ति प्रदेशको शीर्ष स्थानमा हुनुहुन्थ्यो। उनले भने यो किन हुन्छ भन्दाखेरि सूचना र प्रवृत्ति क्षेत्रको विषयमा जानकारी नभइदिँदाखेरि हास्यास्पद स्थितिहरू पनि हामीले देख्ने गरेका छौं। यस्तै उनले राजनीतिक ठाउँमा प्रवृत्तिसँग जानकार व्यक्तिको पहुँच भए प्रवृत्तिको विस्तार हुन सहज हुने पनि तर्क दिएका छन्। ऊर्जा जलस्रोत तथा सिंचाई मन्त्री राजेन्द्र प्रसाद लिङदेनले राष्ट्रियतामाथि आक्रमण भइरहेको बताएका छन्। शनिबारबाट काठमाडौँमा सुरु भएको राष्ट्रिय प्रजातन्त्र पार्टीको विद्यार्थी संगठनको महाधिवेशनलाई सम्बोधन गर्दै उनले यस्तो दावी गरेका हुन्। राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष समेत रहेका मन्त्री लिङदेनले चौतर्फी रूपमा देशको राष्ट्रियतामाथि आक्रमण भइरहेको कुरा अहिले शीर्ष दलका नेताहरूले नै भन्ने गरेको बताएका छन्। उनले नेपालको निर्णायकत्व नेपालीको हातमा नभएको कुरा शीर्ष नेताहरूले बताउँदै आएको भन्दै अबको विद्यार्थी संगठनले त्यसमा खबरदारी गर्न सक्नुपर्ने बताए। उनले विद्यार्थीहरू राष्ट्रिय भावना चेतको विकास गर्ने काममा लाग्नुपर्ने बताए। उनले राष्ट्रिय प्रजातन्त्र पार्टीको विद्यार्थी संगठन गुण्डा उत्पादन, हुल्लर अनुशासनहीन उत्पादन गर्ने संगठन नभई देशभक्त उत्पादन गर्ने संगठन भएको बताए। उनले आफ्नो पार्टीले देशको बारेमा कसैसँग सम्झौता नगर्ने पनि दावी गरेका छन्। मन्त्री लिङदेनले राष्ट्रिय प्रजातन्त्र पार्टीको विद्यार्थी संगठनको अध्यक्ष मास्टर अध्ययनरत विद्यार्थी हुनुपर्ने भन्दै
संगठनको महाधिवेशन थाल्न विद्यार्थी नेताहरूलाई आग्रह समेत गरेका छन्। उनले विद्यार्थी नेताहरू स्थानीय तहदेखि प्रदेश र संघमै निर्वाचन लड्ने भए पनि पार्टीले सहयोग गर्न तयार रहेको, तर त्यसका लागि अहिलेदेखि नै तयारी थाल्नुपर्ने बताए। उनले काठमाडौँ केन्द्रित राजनीति गरेर मात्रै नेता नहुने जिकिर गरेका छन्। रापरपाका प्रवक्ता तथा प्रतिनिधि सभा सदस्य ज्ञानेन्द्र साईले डाक्टरमाथि भएको कुटपिट प्रकरणमा राष्ट्रपति विद्यादेवी भण्डारीले माफी माग्नु पर्ने बताएका छन्। उनले राष्ट्रपतिको सवारीका क्रममा चिकित्सकलाई कुट्ने प्रहरीमाथि पनि तत्काल कानुनी कारबाही गर्न माग गरेका छन्। शुक्रबार दिउँसो राष्ट्रपति भण्डारी संघीय संसदको संयुक्त सदनलाई सम्बोधन गरेर फर्किने क्रममा बाटोमा हिँडेको भन्दै ट्रमा सेन्टरका चिकित्सक डाक्टर जनितलाल सिंह कुटिएका थिए। प्रजातान्त्रिक मुलुकमा बाटोमा हिँडेका आम नागरिकलाई कुटपिट गर्नु र त्यसमाथि अति संवेदनशील मानिएको चिकित्सा क्षेत्रमाथि नै यो कार्य हुनु आपत्तिजनक र निन्दनीय कार्य भएको साईले जारी गरेको विज्ञप्तिमा उल्लेख रहेको छ। राष्ट्रपतिलाई सम्मान दिनुपर्ने भए पनि जनतालाई शास्ति दिएर गरेको सम्मानको अर्थ नहुने उनको तर्क रहेको थियो। नेपाली कांग्रेसका नेता प्रकाशमान सिंहले राष्ट्रपति निर्वाचन पछि यही सरकार कायमै नरहनेमा आशंका व्यक्त गरेका छन्। हिजो प्रेस युनियन दाङले आयोजना गरेको पत्रकार सम्मेलनमा बोल्दै उनले पुरानो गठबन्धन बिउतिने नबिउतिने यकिन भन्न नसकिए पनि यही समीकरण कायम नरहने संकेत देखा परेको बताएका छन्। प्रतिपक्षमा रहने भए प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई कांग्रेसले किन विश्वासको मत दिएको भन्ने पत्रकारको प्रश्नमा नेता सिंहले यो प्रश्नको जवाब राष्ट्रपतिको निर्वाचन पछि मात्र दिन सकिने बताए। राष्ट्रपतिको निर्वाचनमा माओवादी केन्द्रको साथ पाउने आशाले प्रचण्डलाई विश्वासको मत दिएको उनको आशय रहेको थियो। नेपाली कांग्रेसका प्रवक्ता प्रकाश शरण महतले वर्तमान सत्ता गठबन्धनमा खटपट सुरु भइसकेको बताएका छन्। उनले ढिलो चाँडो कांग्रेस नै मुलुकको नेतृत्वमा आउने र कांग्रेसले मात्रै समाधानको दिशा दिन सक्ने दावी गरेका छन्। सातौं नुवाकोट महोत्सवमा सम्बोधन गर्दै प्रवक्ता महतले निर्वाचनमा कांग्रेसलाई पहिलो दलको रूपमा जनमत प्राप्त भए पनि अनेकन चलखेल खेलेर सत्ता बाहिर पुर्याएको दावी गरेका छन्। यो निर्वाचनमा कांग्रेसले जनताको साथ पायो, पहिलो दल पनि बन्यो, तर अनेकन चलखेल गरेर कांग्रेसलाई सत्ता बाहिर पुर्याइएको छ उनले भने। तर सत्ता गठबन्धनमा अहिले नै खटपट सुरु भइसकेको छ। छोटो समयमा यस्तो खटपट हुनु राम्रो होइन। यसले मुलुकको विकास र समृद्धिको यात्रालाई अन्योलमा पारेको छ। यो अन्योललाई हामी चाँडै निकास दिने प्रयास गर्नेछौँ। उनले शान्ति र संविधानको नेतृत्व कांग्रेसले गरेको स्मरण गर्दै अब विकास र समृद्धिको यात्रामा नेतृत्व पनि कांग्रेसबाट मात्रै सम्भव रहेको बताए। हामी ढिलो चाँडो फेरि सत्तामा आउनेछौँ। विपक्षीमा हुँदा पनि हामी सत्तामा भएको दललाई विकास र जनताको सेवामा केन्द्रित हुन खबरदारी गरिरहेको पनि प्रवक्ता महतले तर्क दिएका छन्। नेकपा एमालेका उपमहासचिव पृथ्वी सुब्बा गुरुङले राष्ट्रपतिमा एमालेका उम्मेद्वारलाई रोक्न कांग्रेसले राष्ट्रिय सहमतिको बहस चलाएको आरोप लगाएका छन्। एमाले ताप्लेजुङ काठमाडौँ सम्पर्क मञ्चले शनिबार काठमाडौँमा आयोजना गरेको कार्यक्रममा गुरुङले सरकारलाई समर्थन गरेर कांग्रेसले विभिन्न पदका लागि ढडिया थापेको भन्दै अहिले राष्ट्रपतिमा एमालेका उम्मेद्वारलाई रोक्न कांग्रेसले राष्ट्रिय सहमतिको बहस चलाएको आरोप लगाएका छन्। उनले कांग्रेसकै कारण राष्ट्रपति निर्वाचनमा एमालेलाई माओवादीले भोट हाल्छ कि हाल्दैन भन्ने आशंका पैदा भएको समेत बताए। गुरुङले दक्षिणपन्थी गठबन्धनलाई तोडेर वामपन्थी गठबन्धन बनाउन एमाले सफल भएको भन्दै यसलाई लामो समय कायम राखेर प्राप्त उपलब्धिलाई संस्थागत गर्नुपर्ने बताए। दलीय हिसाबमा वर्तमान सरकारमा एमालेले 11 मन्त्रालय पाउनुपर्ने भए पनि गठबन्धनलाई जोगाउन एमाले उदार भएको गुरुङले बताएका छन्। त्यस्तै एमाले सचिव योगेश भट्टराईले अहिले राष्ट्रिय सहमतिका नाममा राष्ट्रपति जस्तो संवैधानिक पदलाई शक्ति केन्द्रको रूपमा परिभाषित गर्न खोजिएको बताए। उनले गठबन्धन भित्र भएको सहमतिका आधारमा प्रचण्ड प्रधानमन्त्री भएकाले अब त्यही सहमतिका आधारमा एमालेको उम्मेद्वार राष्ट्रपति हुनुपर्ने बताए। उनले वर्तमान गठबन्धन कायम रहेसम्म यसअघि भएको सहमतिबाट खण्डित रहनुपर्ने अवस्था नरहेको बताएका छन्। नेत्र विक्रम चन्द विप्लव नेतृत्वको नेपाल कम्युनिस्ट पार्टी विप्लव समूह रूपन्देहीले संघर्षका कार्यक्रम सार्वजनिक गरेको छ। शनिबार बुटोलमा पत्रकार सम्मेलन गर्दै नेकपा रूपन्देहीले राष्ट्रिय तथा स्थानीय मुद्दाहरूलाई लिएर संघर्ष गर्ने भएको छ। पछिल्लो समय बैंक तथा लघु वित्तले बढाएको ब्याज दर, चर्को घर बहाल भाडा एवं मिटर ब्याजीहरूको कारण उद्योगी व्यवसाय तथा आम नागरिक मर्कामा परेको भन्दै समयमै सच्याउन र राष्ट्रिय पुँजीको संरक्षण गर्दै उद्योग व्यापारीलाई प्रोत्साहन गर्न ब्याज दर एक अङ्कमा
झार्न दबाब दिने र समस्याको किटान गरी कारबाही समेत गरिने नेकपाका केन्द्रीय सदस्य शरद सिंहले जानकारी दिएका छन्। नेता शरदले स्थानीय स्तरमा भएका समस्या, भूमिहीन तथा सुकुम्बासीका लाल पूर्जा लगायतका समस्या, तिनाउ दानव नदी करिडोर पीडितका उचित क्षतिपूर्ति र वैकल्पिक व्यवस्थापन लगायतका समस्या, ज्योतिनगर पहिरो पीडितका समस्या, स्थानीय तहमा विकास निर्माणदेखि संघ संस्थामा देखिएका भ्रष्टाचार र विसङ्गतिका समस्याहरूमा आफ्नो पार्टीले ठोस कार्यक्रम बनाएर सङ्घर्ष गर्ने उनले बताएका छन्। नेपाल चिकित्सक संघले आज आइतबार आकस्मिक बाहेकका सेवा बन्द गर्ने घोषणा गरेको छ। हिजो शनिबार बसेको संघको केन्द्रीय कार्यकारिणी समितिको आकस्मिक बैठकले आज आइतबार देशभरका सरकारी तथा गैर सरकारी, निजी, सहकारी स्वास्थ्य संस्था, अस्पताल, निजी तथा सरकारी मेडिकल कलेज, प्रतिष्ठान लगायतका सम्पूर्ण स्वास्थ्य संस्था तथा अस्पतालहरूमा आकस्मिक सेवा बाहेकका अन्य सम्पूर्ण सेवाहरू बन्द गर्ने निर्णय गरेको छ। शुक्रबार राष्ट्रपतिको सभाका क्रममा चिकित्सकमाथि कुटपिट भएको भन्दै संघले आपत्ति जनाएको छ। स्वास्थ्य सेवा जस्तो संवेदनशील क्षेत्रमा कार्यरत चिकित्सक तथा स्वास्थ्य कर्मीहरूलाई भिआइपी को सुरक्षाका नाममा प्रहरीद्वारा सांगठिक आक्रमण गरी गम्भीर घाइते बनाइनु मात्र नभई हजारौंको संख्यामा स्वास्थ्य सेवा लिन आइरहेका बिरामीहरूलाई समेत अस्पतालमा पुग्न नदिएर अल्पत्र पारी अत्यन्तै दुरावस्था सिर्जना गरिएको प्रति नेपाल चिकित्सक संघ स्तब्ध भएको छ। संघले विज्ञप्ति जारी गर्दै भनेको छ, लोकका लागि स्थापित गरिएको लोकतान्त्रिक गणतन्त्रमा नागरिकलाई शास्ति दिने सवारीको नाममा अस्वाभाविक सुरक्षाको प्रबन्ध मिलाउने भन्दै घण्टौं जाम गरेर दैनिक जीवन यापनमा अत्यन्तै असहज परिस्थितिको सिर्जना गर्नु न्यायोचित नभएको नेपाल चिकित्सक संघको ठहर रहेको छ। रौतहटको वृन्दावन नगरपालिका स्थित बागमती नदीको रमौली र विश्रामपुर खोलाबाट निकालिने गिटी बालुवा करको विषयलाई लिएर दुई पक्षबीच झडप भएको छ। सो झडपमा परि दुई पक्षका 4 जना घाइते भएका छन्। स्थिति नियन्त्रणमा लिन ठूलो संख्यामा सुरक्षाकर्मी परिचालन गरिएको थियो। नगर प्रमुख विनोद पटेलले क्रसरको नाममा मनपरी गरेको भन्दै स्थानीयवासीले कर उठाउन बनाइएको झुपडी घर समेत भत्काई आगजनी गरिदिएका छन्। जिल्ला प्रहरी प्रमुख वीरबहादुर बुढा मगरका अनुसार वृन्दावन स्थित बागमती खोलाबाट निकासी हुने वस्तुको कर उठाउने विषयमा शनिबार अपराह्न दुवै पक्षबीच झडप भएको हो। सो झडपमा केही घाइते भएको खबर प्राप्त भएसँगै त्यसतर्फ सुरक्षाकर्मी परिचालन गरिएको थियो, जसकारण पछि अवस्था सामान्य हुँदै गएको थियो। घटनापछि नगर प्रमुख पटेलका समर्थकहरू गौरचन्द्र निगापुर खण्डमा जम्मा भएका थिए। टर्कीको पूर्वी भाग र छिमेकी सिरियामा गत सोमबार गएको भूकम्पमा परि समाचार संकलन गर्दै गर्दाको समय अवधिसम्म 24,165 जनाको मृत्यु भएको छ भने हजारौं घाइते भएका छन्। उद्धार कर्मीहरूका अनुसार टर्कीमा 20,685 जना तथा सिरियामा 3,500 जनाले ज्यान गुमाएका छन्। मानवीय सहायता परिचालनमा समन्वय गरिरहेका संयुक्त राष्ट्र संघका अधिकारीहरूले करिब 53 लाख सिरियाली घरबार बिन भएको अनुमान गरेको छ। टर्की र सिरियाका 9 लाख भूकम्प पीडितलाई तातो खाना तत्काल आवश्यक भएको समाचार माध्यमहरूले जानकारी दिएका छन्। धन्यवाद। यस्तै ताजा समाचारको लागि नेपाल पोस्ट हेर्दै गर्नुहोला।